यो गाडी महिन्द्रा को थार गाडी हो। यो गाडीलाई जीप को विलिङ्गर को उसमा कपिराइट गरेको छ। त्यो नेपालमा आउँदैन गाडी। नाडा अटोसम्म डिस्प्लेको लागि राखेको थियो, त्यसको लागि डिजाइनेट गरेको हो यो गाडी। यसमा एलईडी लाइटहरू, यो इलेक्ट्रिक मेसिन हो। यो मोटर गाडी कतै गाह्रो अप्ठ्यारो हिलोमा अड्क्यो भने यो गाडी तपाईको स्विचिङ अन गरेर रिमोटले यसलाई गाडी सहजै तान्न सकिन्छ। जम्मै यो लिड प्रयोग छ। त्यसपछि आएर यसको स्पेशली टायर भयो, यो ट्युबलेस टायर हो। यो गाडी थारमा भएको इन्जिन र च्यासिस मात्रै हो, अरू सबै मोडिफाइड गरेको छ। यो कम्पनीबाट आउने सकरहरू पत्ताहरू बाहेक त्यो पनि छैन, पुरै चेन्जिङ छ। यो गाडीमा तपाईले एउटा पजेरोको लग्जरियस फिल गर्नुहुन्छ। यसमा सस्पेन्सन सकहरू छ। यो गाडी म भित्रको फोटो देखाउन गइरहेको छु। यो सबै डिजाइनेट तपाईको मर्सिडीजको डिजाइनेट उसमा बनाएको छ। नेपालमा नगरी यो विदेशमै डिजाइनेट मोडिफाई गरेर आएको हो। यसमा साउन्ड सिस्टम छुट्टै स्पेशल छ। यसलाई पावर विन्डो कम्पनीबाट आउँदैन, पावर विन्डो पनि हालेको छ। त्यसपछि आएर तल सबै फ्लोरिङ छ सबै। यो जम्मै इलेक्ट्रिकवाला हो। यो ल्यान्ड रोभरको डिजाइनेट हो। यो सिट इलेक्ट्रिकवाला सिट हो, अगाडि पछाडि सबै इलेक्ट्रिकबाट हुन्छ। र यो सबै ट्रान्सपोर्टहरू जम्मै लेदरिङ गरेको छ। यो मर्सिडीजको डिजाइनेट हो। यो सबै त्यो अनुसारले कपी गरेको छ हामीले डिजाइनेट। यो मर्सिडीजको हो। हजुरले देख्न सक्नुहुन्छ यो साउन्ड सिस्टमहरू त्यही विदेशबाटै सिस्टम सेटिङ गरेर ल्याएको हो। स्पेशल छ साउन्ड सिस्टम। त्यस पछाडि आएर माथि हेर्न सक्नुहुन्छ यसको फिनिसिङ भित्रको। र हजुरलाई म देखाउन गइरहेको छु, यो चाहिँ तपाईको सनरुफ हो। यो चाहिँ सनरुफ हो र तपाईको पछाडिको फिनिसिङ। यो तपाईले हजुरले गाडी सिसा लगाएर स्टार्ट गरेर हिँड्नु भयो भने बाहिरको इको साउन्ड कुनै पनि आउँदैन। पुरै साउन्ड प्रुफ सिस्टमले बनाएको छ यो बडी। र सबै यो डिजाइनेट तपाईको सबै यो मर्सिडीजको डिजाइनेट हो। सिटहरू सबै लेदरिङ छ। म्युजिक सिस्टम एन्ड्रोइड टच स्क्रिन हो। र यो जम्मै हजुरले यो गाडी सबै यो लाइटिङ हो। सबै यसमा लिड टाइपको लाइटहरू छ। सबै लिड टाइपको लाइटहरू यसमा जडान गरेको छ। पछाडि बस्नलाई एक्चुअल थारमा जति अट्ने त्यसको एकजना बेसी अट्छ र कम्फोर्टेबल तरिकाले फोल्डिङ सिट त्यो अनुसारले लग्जरी सिट बनाएको छ। हजुरले भित्र हेर्न सक्नुहुन्छ। अब साउन्ड सिस्टम तपाईले साउन्ड सिस्टम नि सुन्नु भइहाल्यो। साउन्ड सिस्टम नि राम्रो छ। अब हामी बाहिर जाँदैछौँ। यसको स्पेशल छुट्टै विशेष तरिकाको गाडी तपाईले यसको विशेषताहरू। अनि यो जम्मै गार्डहरू जम्मै यो फलामको गार्डहरू हो। त्यस पछाडि आएर यो सामान्य छुट्टै यो चाहिँ ल्यान्ड रोभर तपाईको डिफेन्डरको टाइपको ह्यान्डल त्यो टाइपको छ। अनि त्यस पछाडि यसको ग्लासहरू पनि लिड सिस्टमको ग्लास हो। अनि त्यस पछाडि यो थारमा आउँदैन। यो तपाईको इन्टरकुलर यो चाहिँ डिफेन्डरमा ल्यान्ड रोभरको डिफेन्डरमा आउने यो टाइपको त्यो छ। गाडीहरू पनि डुबी पनि यसले गर्दाखेरि केही पनि असर पर्दैन। पुरै लगभग 70-80% डुब्दाखेरि पनि यो गाडी केही पनि हुँदैन। यो इन्टरकुलर भएको कारणले गर्दाखेरि बम्परहरू जम्मै
फलामको प्लस यसमा डिजाइनेट गरेको छ। लाइटहरु जम्मै एलईडी हो, यो लिड हो। यो लाइटहरु जम्मै लिड सिस्टमको छ। त्यसपछि आएर हजुरको विशेष गरी तपाईको यसमा पछाडी र अगाडि सस्पेन्सन र पछाडी मोडिफाई सबै तपाईले ब्याकलाइट हेर्न सक्नुहुन्छ। यो जम्मै लिड टाइपमा, यो नेपालमा पाइँदैन यो लिडहरु, यो लिड लाइटहरु हजुरले हेर्नुस्। यो लिड लाइट पार्किङ लाइटहरु तपाईले नेपालमा पाइँदैन। ब्याक गियर भयो। पार्किङ गर त बाबु, ब्याक गियर अफ गर, पार्किङ वाला पार्किङ। पार्किङ त्यो चाबी अन गरेर घुमाउनु पार्किङ। पार्किङ ब्रेक हान त। एलईडी लाइट सिस्टम छ यो। ल अफ गर्नु। त्यसपछि छुट्टै माथि बोर्ड पनि छ। यो विशेष तरिकाले बनाएको छ। यसमा भनेको थारको गाडीमा इन्जिन र च्यासिस बाइक सबै मोडिफाइड भएको रहेको छ। भित्रको फिनिसिङ हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपालमा गाडी छैन यति डिजाइनिङ भएको, सबै बाहिरबाट मोडिफाइड भएर आएको। यो सबै यो कपिराइट गरेको छ। हेर्नुहोस्, यो विशेष स्पेसल। अब यसको प्राइसको मूल्याङ्कन हुँदैन। यो चाहिँ बाहिरको सबै पट्टि पालिदिनु क्या। अब हजुरहरूलाई मैले यसको लाइटिङ देखाउँछु हजुरलाई। यो सबै स्पेसल र लिड सिस्टमको लाइट हो। यो नेपालमा पाइँदैन यो लाइट लिडहरू। त्यो उ लिएर आउनु, मोटर लिएर आउनु। रिमोट पछाडि, सिट पछाडि छ। हजुरलाई म यो गाडी अड्क्यो भने, कतै पस्यो अथवा भिरतिर अथवा कतै खोलातिर घुम्यो भने यसलाई कसरी गाडीलाई तान्ने बचाउने भनेको चेन फुली ल्याएर तान्नु पर्दैन। यसले आफै काम गर्छ। एउटा पजेरोमा तपाईँले ड्राइभ गर्दा, अपर ड्राइभ गर्दा एउटा पजेरोमा चढेको फिल हुन्छ तपाईँलाई। यसमा पुरै सस्पेन्सन छ। यहीँ छ, यहाँभित्र यसको पछाडि छ। हामीले यसलाई अब हामीले तपाईँलाई यो मिसिन कसरी चलाउने भनेर हामी तपाईँलाई देखाउँदैछौँ। यो युज गर्नलाई स्टार्ट गर्नुपर्छ। हामीले अब यो जोडिसकेपछि यसमा अटोमेटिक नै गरेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई यसरी तान्दै ल्याउँछ। यो
तपाईको यो सबै यो इलेक्ट्रिक वाला हो मोटर। अब हजुर देख्नुभयो यो यसरी युज गर्न सकिन्छ, यसरी युज गर्न सकिन्छ यसलाई। यसले गर्दाखेरि तपाईलाई कतै गाडी बाटोमा फस्यो, भिडमा अड्क्यो, कतै रोडमा कतै डिस्टर्ब भयो भने तपाईले यसलाई युज गर्यो भने कुनै सपोर्ट कसैको साथ चाहिँदैन। आफै अटोमेटिक यसले रुखमा कतै अड्काएर त्यसपछि यसले तान्न आफै अटोमेटिक तान्छ। यसले विशेष तरिकाले बनाएको गाडी छ यो। नेपालमा एन्टिक पिस नै हो हजुर। सबै यो सबै डिजाइनेटहरू अलग अलग किसिमको डिजाइनेट छ। बडी जम्मै तपाईँको जिपको विलिङ्गरको जिपको डिजाइनेट छ। ड्यासबोर्ड फिनिसिङहरू जम्मै मर्सिडीको डिजाइनेट छ। सिटहरू ल्यान्ड रोभर एउटा के अनुसारको डिजाइनेट गरेर बनाएको सिट छ। हजुरले यसको गाडी हेर्नको लागि सातो बाटो ललितपुरमा आउनुपर्ने हुन्छ। हाम्रो अटोमोबाइल्स कम्पनी हो। म चाहिँ नारायण श्रेष्ठ बोल्दैछु। मेरो नम्बर 9851137243 प्लस 9851135063 सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। एकचोटि अवश्य पाल्नुहोला। यो गाडी महिन्द्राको थार गाडी हो। यो गाडीलाई जिपको विलिङ्गरको उसमा कपिराइट गरेको छ। त्यो नेपालमा आउँदैन गाडी। नाडा अटोसम्म डिस्प्लेको लागि राखेको थियो, त्यसको लागि डिजाइनेट गरेको हो यो गाडी। यसमा एलइडी लाइटहरू, यो इलेक्ट्रिक मेसिन हो यो मोटर। गाडी कतै गाह्रो अप्ठ्यारो हिलोमा अड्क्यो भने यो गाडी तपाईँको स्विचिङ अन गरेर रिमोटले यसलाई गाडी सहजै तान्न सकिन्छ। जम्मै यो लिड प्रयोग छ। त्यसपछि आएर यसको स्पेसली टायर भयो, यो ट्युबलेस टायर हो। यो गाडी थारमा भएको इन्जिन र च्यासिस मात्रै हो, अरू सबै मोडिफाइड गरेको छ। यो कम्पनीबाट आउने सकरहरू पत्ताहरू बाहेक त्यो पनि छैन, पुरै चेन्जिङ छ। यो गाडीमा तपाईँले एउटा पजेरोको लग्जरियस फिल गर्नुहुन्छ। यसमा सस्पेन्सन सकहरू छ। यो गाडी म भित्रको फोटो देखाउन गइरहेको छु। यो सबै डिजाइनेट तपाईँको मर्सिडिजको डिजाइनेट उसमा बनाएको छ। नेपालमा नगरी यो विदेशमै डिजाइनेट मोडिफाई गरेर आएको हो। यसमा साउन्ड सिस्टम छुट्टै स्पेसल छ। यसलाई पावर विन्डो कम्पनीबाट आउँदैन, पावर विन्डो पनि हालेको छ। त्यसपछि आएर तल सबै फ्लोरिङ छ सबै। यो जम्मै इलेक्ट्रिकवाला हो। यो ल्यान्ड रोभरको डिजाइनेट हो। यो सिट इलेक्ट्रिकवाला सिट हो। अगाडि पछाडि सबै इलेक्ट्रिकबाट हुन्छ। र यो सबै ड्यासबोर्डहरू जम्मै लेदरिङ गरेको छ। यो मर्सिडिजको डिजाइनेट हो। यो सबै त्यो अनुसारले कपी गरेको छ हामीले डिजाइनेट। यो मर्सिडिजको हो। हजुरले देख्न सक्नुहुन्छ यो साउन्ड सिस्टमहरू त्यही विदेशबाटै सिस्टम सेटिङ गरेर ल्याएको हो। स्पेसल छ साउन्ड सिस्टम। त्यस पछाडि आएर माथि हेर्न सक्नुहुन्छ यसको फिनिसिङ भित्रको। र हजुरलाई म देखाउन गइरहेको छु। यो चाहिँ तपाईँको सनरुफ हो। यो चाहिँ सनरुफ हो। र तपाईँको पछाडिको फिनिसिङ यो तपाईँले हजुरले गाडी सिसा लगाएर स्टार्ट गरेर हिँड्नुभयो भने बाहिरको इको साउन्ड कुनै पनि आउँदैन। पुरै साउन्ड प्रुफ सिस्टमले बनाएको छ यो बडी। र सबै यो डिजाइनेट तपाईँको सबै यो मर्सिडिजको डिजाइनेट हो। सिटहरू सबै लेदरिङ छ। म्युजिक सिस्टम एन्ड्रोइड टच स्क्रिन हो। र यो जम्मै हजुरले यो गाडी सबै यो लाइटिङ हो। सबै यसमा लिड टाइपको लाइटहरू छ। सबै लिड टाइपको लाइटहरू यसमा जडान गरेको छ। पछाडि बस्नलाई
एक्चुअल थारमा जति अट्ने त्यसको एकजना बेसी अट्छ र कम्फोर्टेबल तरिकाले फोल्डिङ सिट त्यो अनुसारले लग्जरी सिट बनाएको छ। हजुरले भित्र हेर्न सक्नुहुन्छ। अब साउन्ड सिस्टम तपाईँले साउन्ड सिस्टम नि सुन्नु भइहाल्यो। साउन्ड सिस्टम नि राम्रो छ। अब हामी बाहिर जाँदैछौँ। यसको स्पेसल छुट्टै विशेष तरिकाको गाडी तपाईँले यसको विशेषताहरू अनि यो जम्मै गार्डहरू जम्मै यो फलामको गार्डहरू हो। त्यस पछाडि आएर यो सामान छुट्टै यो चाहिँ ल्यान्ड रोभर तपाईँको डिफेन्डरको टाइपको ह्यान्डल त्यो टाइपको छ। अनि त्यस पछाडि यसको ग्लासहरू पनि लिड सिस्टमको ग्लास हो। अनि त्यस पछाडि यो थारमा आउँदैन। यो तपाईँको इन्टरकुलर यो चाहिँ डिफेन्डरमा ल्यान्ड रोभरको डिफेन्डरमा आउने यो टाइपको त्यो छ। गाडीहरू पनि डुबे पनि यसले गर्दाखेरि केही पनि असर पर्दैन। पुरै लगभग 70-80% डुब्दाखेरि पनि यो गाडी केही पनि हुँदैन। यो इन्टरकुलर भएको कारणले गर्दाखेरि बम्परहरू जम्मै फलामको प्लस यसमा डिजाइनेट गरेको छ। लाइटहरू जम्मै एलइडी हो। यो लिड हो। यो लाइटहरू जम्मै लिड सिस्टमको छ। त्यसपछि आएर हजुरको विशेष गरी तपाईँको यसमा पछाडि र अगाडि सस्पेन्सन र पछाडि मोडिफाई सबै तपाईँले ब्याकलाइट हेर्न सक्नुहुन्छ। यो जम्मै लिड टाइपमा यो नेपालमा पाइँदैन। यो लिडहरू यो लिड लाइटहरू हजुरले हेर्नुहोस्। यो लिड लाइट पार्किङ लाइटहरू तपाईँले नेपालमा पाइँदैन। ब्याक गियर भयो। पार्किङ गर त बाबु, ब्याक गियर अफ गरेर पार्किङ वाला पार्किङ त्यो चाबी अन गरेर घुमाउ न। पार्किङ ब्रेक हान त। लाइट सिस्टम छ यो। ल अफ गर्नु। त्यसपछि छुट्टै माथि होड पनि छ। त्यो विशेष तरिकाले बनाएको छ। यसमा भनेको थारको गाडीमा इन्जिन र च्यासिस बाइक सबै मोडिफाइड भएको आएको छ। भित्रको फिनिसिङ हेर्न सक्नुहुन्छ। त्यो चाहिँ नेपालमा गाडी छैन यति डिजाइनिङ भएको। सबै बाहिरबाट मोडिफाइड भएर आएको यो सबै। यो कपिराइट गरेको छ। हेर्नुहोस् यो विशेष स्पेसल। अब यसको प्राइसको मूल्याङ्कन हुँदैन। यो चाहिँ बाहिरको सबै बत्ती बालिदिउँ त। अब हजुरहरूलाई मैले यसको लाइटिङ देखाउँछु हजुरलाई। यो थुप्रै स्पेसल लिड सिस्टमको लाइट हो। यो नेपालमा पाइँदैन यो लाइट लिडहरू। त्यो उ लिएर आउनु, मोटर लिएर आउनु। रिमोट पछाडि सिट पछाडि छ। हजुरलाई म यो गाडी अड्क्यो भने कतै पस्यो अथवा भिरतिर अथवा कतै खोलातिर घुम्यो भने
यसलाई कसरी गाडीलाई तान्ने बचाउने भनेको चेन फुली ल्याएर तान्नु पर्दैन, यसले आफैले काम गर्छ। एउटा पजेरोमा तपाईँले ड्राइभ गर्दा अपर ड्राइभ गरेर एउटा पजेरोमा चढेको फिल हुन्छ तपाईँलाई। यसमा पुरै सस्पेन्सन छ, यहीँ छ यहाँभित्र यसको पछाडि छ। हामीले यसलाई अब हामीले तपाईँलाई यो मेसिन कसरी चलाउने भनेर हामी तपाईँलाई देखाउँदैछौँ। यो युज गर्नलाई स्टार्ट गर्नुपर्छ। हामीले अब यो जोडिसकेपछि यसमा अटोमेटिक नै हिल गरेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई यसरी तान्दै ल्याउँछ। यो तपाईँको यो सबै हो इलेक्ट्रिकवाला हो मोटर। अब हजुर देख्नुभयो, यो यसरी युज गर्न सकिन्छ, यसरी युज गर्न सकिन्छ यसलाई। यसले गर्दाखेरि तपाईँलाई कतै गाडी बाटोमा फस्यो, भिडमा अड्क्यो, कतै रोडमा कतै डिस्टर्ब भयो भने तपाईँले यसलाई युज गऱ्यो भने कुनै सपोर्ट कसैको साथ चाहिँदैन। आफै अटोमेटिक यसले रुखमा कतै अड्काएर त्यसपछि यसले तान्न आफै अटोमेटिक तान्छ। यसले विशेष तरिकाले बनाएको गाडी छ यो। नेपालमा एन्टिक पिस नै हो हजुर। सबै यो सबै डिजाइनेडहरू अलग अलग किसिमको डिजाइनेड छ। बडी जम्मै तपाईँको जिपको विलिङ्गरको जिपको डिजाइनेड छ। ड्यासबोर्ड फिनिसिङहरू जम्मै मर्सिडीको डिजाइनेड छ। सिटहरू ल्यान्ड रोभर एउटा के अनुसारको डिजाइनेड गरेर बनाएको सिट छ। हजुरले यसको गाडी हेर्नको लागि सातो बाटो ललितपुरमा आउनुपर्ने हुन्छ। हाम्रो अटोमोबाइल्स कम्पनी हो। म चाहिँ नारायण श्रेष्ठ बोल्दैछु। मेरो नम्बर 9851137243 प्लस 9851135063 सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। एकचोटि अवश्य पाल्नुहोला। यस्तै फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।